माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठिरहेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। मान्य सदस्यहरू, अब मान्य श्री मृणेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको दोस्रो संशोधन 2077 को विधेयकमाथिको सम्बन्धमा माननीय सदस्यहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ। यहाँले महत्त्वपूर्ण कुराहरू उठान गर्दै हामीले त्यो भूभाग हाम्रो नक्साभित्र समेट्नुपर्छ भन्ने आफ्नो भनाइहरू राख्नुभएको छ। तसर्थ सम्पूर्ण माननीय सदस्यहरूलाई म सम्माननीय अध्यक्षज्यू मार्फत धन्यवाद दिन चाहन्छु। हामीले अर्थात् संघीय संसद प्रतिनिधि सभाबाट हिजो मात्रै अर्थात् 2077 साल जेठ 31 गते यो नेपालको संविधानको दोस्रो संशोधन 2077 लाई हिजो मात्रै हामीले सर्वसम्मत ढङ्गले पास गरेका छौँ। राष्ट्रियताको सवालमा नेपाली राजनीतिक दलहरू एक ठाउँमा हुन्छन्, एक ठाउँमा उभिन्छन् भन्ने कुरो हिजो पुष्टि भएको छ। सबै राजनीतिक दलहरू यहाँ अर्थात् प्रतिनिधि सभामा रहेका प्रमुख प्रतिपक्ष दलहरू समेतका सबै माननीय सदस्यहरूले यो नेपालको संविधानको दोस्रो संशोधन 2077 लाई समर्थन गरेको अवस्था छ र सबैको आवाज एउटै थियो। त्यो लिम्पियाधुरा, लिपुलेक, कालापानी हाम्रो भूभाग हो। हामीले हाम्रो नक्सामा समेटेर जुन नेपाल सरकारले अगाडि बढाएको छ त्यो नक्सालाई हामी समर्थन गर्छौँ भन्ने खालको कुराहरू उठेको थियो। र यसले के देखायो भने यो इतिहासमा दर्ज भइसक्यो, नेपालमा राष्ट्रियताको सवालमा सबै दलहरू एक ठाउँ हुनेछन्, हुँदा रहेछन् भन्ने कुरा यो सम्पूर्ण नेपाली जनताको अभिमत थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले सबै जनताले प्रतिनिधित्व गरेको आवाजलाई त्यहाँ प्रस्तुत गरेको अवस्था थियो। यसरी सबै दलहरू, सबै नेपाली जनताहरू एकजुट भइरहेको अवस्थामा हामीले हिजो मात्र प्रतिनिधि सभाबाट यस प्रस्तुत विधेयकलाई पारित गरेका थियौँ। यो पारित भइसके पछाडि यहाँले पनि सुन्नुभयो, विभिन्न मिडियाहरू विशेष गरेर भारतीय मिडिया त्यहाँ यो हामीले प्रतिनिधि सभामा हिजो पारित गरिरहेको अवस्थामा प्रतिक्रियाहरू मैले सुनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। त्यहाँ प्रतिक्रिया दिने मध्ये एउटा प्रतिक्रिया यहाँलाई म स्मरण गराउँ। यो नेपाल र भारत बीचको जुन अन्तर्सम्बन्ध थियो त्यो अन्तर्सम्बन्धलाई नेपालको प्रतिनिधि सभाले जुन आफ्नो निशान छापभित्रको अङ्कित नेपालको नक्सा त्यहाँ राखिरहँदाखेरि यसले वार्ता उल्लङ्घन भयो भन्ने खालको अभिव्यक्तिहरू यो सन्दर्भबाट त्यहाँ कमेन्ट गरेको अवस्था देखियो। र यसो भनिरहेको सुन्दाखेरि हामीले के भनिरहेका छौँ, के सोचिरहेका छौँ भने एक देश र अर्को देशको बीचको मित्रता सुमधुर हुनुपर्छ र हामी भारतीय अर्थात् भारत मित्र राष्ट्रसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ र राखेका छौँ। यसो भनिरहँदा हामी नेपाली एउटा स्वतन्त्र राष्ट्र, थाहा छ, स्वतन्त्र देश हो। भूगोलले हामी सानो छौँ, त्यो हामी मान्छौँ। जनसङ्ख्याको हिसाबले हामी सानो छौँ, त्यो पनि मान्छौँ। तर राष्ट्रियताको सवालमा त्यो मुलुक र यो मुलुकको बीचको
समान छ। त्यसैले हामी भारतभन्दा सानो होइन, भारतकै हैसियतमा अर्थात् भारत जुन मुलुक हुँ अथवा देश हुँ भनेर उनले भनिरहेको छ, हामी पनि त्यस्तै हो। त्यसैले यस्ता टिप्पणीहरूले मित्र राष्ट्रहरूको बीचमा जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धमाथि प्रश्न चिन्ह खडा गर्छ भनेर मित्र राष्ट्रले पनि बुझ्दा राम्रो हुन्छ। र हामीले हाम्रो आन्तरिक कुराहरू, संविधान संशोधन गर्ने कुरो हाम्रो आन्तरिक कुरा हो। अर्थात् यो मुलुकभित्रको हाम्रो अधिकारको कुरो, या भित्र कुनै मुलुकले बोल्नुपर्छ भन्ने हुन्न। हामी आफ्नै ढङ्गले चल्न सक्छौँ। हामीले हाम्रो संविधान संशोधन गर्ने हाम्रो आफ्नो अधिकारको कुरा हाम्रो कुरा हो। त्यसैले मित्र राष्ट्रले यस्तो विषयमा टिप्पणी नगर्दा राम्रो हुन्छ। र हामीले हाम्रो कुरा गरिरहँदाखेरि केही माननीय सदस्यहरूले कुरा गरेको सुन्दाखेरि, हामीले हाम्रो नक्सा परिमार्जन गरिरहँदाखेरि छिमेकी मुलुकलाई पनि सोध्नुपर्छ भन्ने आशयबाट अभिव्यक्ति दिएको पनि पाइयो। र त्यति बेला हामीले के भनेका छौँ भने, हामीले हाम्रो मुलुकभित्रको हाम्रो कुरा, हाम्रो आन्तरिक कुरामा कुरा गरिरहँदाखेरि मित्र राष्ट्रलाई सोधेर गर्नुपर्छ भन्ने होइन, हामी आफ्नै ढङ्गले गर्न सक्छौँ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित भई जारी भएको नेपालको संविधानलाई राज्यको आवश्यकता, जनचाहना बमोजिम संशोधन र परिमार्जन गर्दै लैजाने अभिप्रायले 2072 साल फागुन 16 गते नेपालको संविधानमा पहिलो संशोधन भएको कुरा यहाँलाई म स्मरण गराउन चाहन्छु। आज हामी दोस्रो संशोधनमा पुगेका छौँ। हाम्रो संविधान लिखित संविधान हो जुन संशोधनीय छ भन्ने कुरा पनि छ र हाम्रो संविधानमै व्यवस्था गरिएको छ। हामीलाई आवश्यकता परेको अवस्थामा यी संविधानका धाराहरूमा हामी संशोधन गर्न सक्छौँ भन्ने कुरा संविधानमै व्यवस्था गरिएको छ। यद्यपि संविधानको धारा 274 को उपधारा 1 मा उल्लेख भएको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतावान हित सार्वभौमिकता प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। तर हाम्रो यो अहिले जुन दोस्रो संशोधनको कुरा हामीले गरिरहेका छौँ, यो हामीले अहिले जुन संविधानको 274 को उपधारा 1 सँग जोडिएको अथवा विषयसँग जोडिएको विषय होइन। तसर्थ नेपालको संविधानको अन्य धाराको अधीनमा रहेर मात्र संविधानको कुनै धारा तथा अनुसूचीलाई संशोधन वा खारेज गर्न सकिन्छ भन्ने कुरो संविधानमै व्यवस्था गरिएको छ। त्यसैले नेपालको संविधानको उक्त संवैधानिक व्यवस्थालाई आत्मसात गर्दै नेपालको संविधानलाई दोस्रो संशोधन गर्ने उद्देश्यले नेपाल सरकारले प्रतिनिधि सभामा यही 2077 जेठ 18 गते नेपालको संविधान दोस्रो संशोधन 2077 को विधेयक प्रस्तुत गरेको थियो। सोही अनुरूप हामीले प्रतिनिधि सभामा गहन छलफल गरेर हिजो हामीले पास गरिसकेका छौँ। यही पास गरिसके पछाडि त्यो सन्देशसहित यहाँ राष्ट्रिय सभामा यो कुराको बिचमा हामीले छलफल गरिरहेका छौँ। यो छलफल गर्ने सन्दर्भमा मान्य सदस्यहरूले आफ्नो गहन विचारहरू राख्नुभयो, गहन कुराहरू राख्नुभयो र यस सन्दर्भमा तपाईहरूले अझै हाम्रा राष्ट्रियताका सवालमा अरू सवालहरू पनि जोड्दै आफ्नो कुराहरू राख्ने सन्दर्भमा त्यो यहाँहरूको भनाइहरूले नेपाल सरकारप्रति अझ थप ऊर्जा प्रदान गरेको छ, साहस प्रदान गरेको छ। यसर्थ म सम्पूर्ण माननीय सदस्यहरूलाई ऊर्जा थप गर्नुभएकोमा, साहस प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हुन त यस छलफलमा भाग लिने माननीय सदस्यले कुराहरू राखिरहँदाखेरि यो अहिले जुन संविधान संशोधनको पनि संविधानको धारा 9 को उपधारा 2 को अनुसूची 3 को अनुसूची भित्रको पनि निशान छापको पनि भित्र नेपालको नक्सा जसमा लिपियधरा, लिपुलेख, कालापानी समितिको नक्सा मात्रै हामीले चलाएका छौँ। अरू निशान छाप भित्र भएका कुनै पनि कुरालाई हामीले चलाएका छैनौँ। तपाईँ हामीलाई थाहा छ, हाम्रो निशान छापभित्र लाली गुराँस यहाँले हेर्नुहुन्छ, दुईतिरबाट लाली गुराँसको एउटा लामो माला जस्तो देखिएको छ। त्यहाँ 2टा हात मिलाएको देख्नु भएको छ।
एउटा हात चुरा लाएको जस्तो देखिन्छ, अर्को हात लाएको छैन। सम्भवतः महिला र पुरुषको हात एकदम हात मिलाएको देखिन्छ। त्यस्तै अर्को नेपालको नक्सा छ त्यहाँ। त्यस पछाडि गहुँको बाला जस्तो देखिन्छ। झण्डा छ, झण्डामा चन्द्र सूर्य अंकित छ। हिमाल पहाड तराई छ। सबभन्दा मुनि जननी जन्मभूमिश्च स्वर्गदपि करिएसी लेखेको छ। यहाँभित्र रङ फरक फरक छ। त्यो मध्ये पनि हामीले चलाएको भनेको नेपालको नक्सा। नेपालको नक्सा पनि त्यो अघि मैले भने कालापानी, लिपुलेक, लिम्पियाद्वारा समेटेको जुन अहिले हामीले चुच्चो परेको ठाउँ देखाइरहेका छौँ, त्यो ठाउँलाई मात्रै चलाएका छौँ। बाँकी हामीले नेपालको नक्साभित्र जुन सीमालाई पनि हामीले कहीँ पनि चलाएका छैनौँ। तसर्थ त्यो निशान छापभित्रको पनि नेपालको नक्सालाई हामीले चलाएका छौँ। यस सन्दर्भमा पनि माननीय सदस्यले धेरै कुराहरू उठान गर्नुभएको छ, धेरै कुराहरू उठाउनु भएको छ, जसले गर्दा हाम्रो भूमिलाई अर्थात् जुन हामीले हाम्रो नक्सामा राख्नुपर्ने थियो राखेका थिएनौँ, अहिले राख्यौँ र त्यसलाई हामीले नक्सामा मात्र होइन कि भूमि नै हामीले ल्याउनुपर्छ भन्ने खालको जुन आफ्नो भनाइहरू राख्नु भएको छ, यो कुरामा हामी सहमत छौँ। र हामीले खोजेको पनि हाम्रो भूभाग फिर्ता ल्याउन नै हो। त्यो नेपालको नक्सा बनाएर जारी गर्ने मात्रै होइन कि त्यो भूभाग नै हामीले फिर्ता लिएर आउने भन्ने नै हो। त्यसर्थ यस विषयमा यहाँहरूको सबैको गहन विचारहरू आएको छ, यसलाई हामी सम्मान गर्छौँ। र यो यस्ता कुराहरू उठान गरिरहँदाखेरि हामीले हाम्रो राष्ट्रियताको सवालमा कुरा उठाएका छौँ। सबै दलहरू एकजुट भएको अवस्थामा भइरहेको देख्दाखेरि यहाँले खुसी व्यक्त गर्नुभएको छ। तपाईँ हामी मात्रै खुसी छैनौँ, सिङ्गो मुलुक खुसी भएको छ। सम्पूर्ण नेपाली जनताहरू खुसी भएका छन्। हाम्रा नेपाली जनताहरू मात्रै नभएर विश्वका अन्य मुलुकका जनताहरू पनि, कम्तीमा पनि नेपालीहरू नेपालभित्र आफ्नो राष्ट्रियताको कुरा गर्दाखेरि दल फरक फरक भए पनि सबै दल एकजुट हुँदा रहेछन्। यो उदाहरण राम्रो हो भन्ने खालको कुराहरू संसारमा हिजो त्यो दर्ज भएको छ। त्यसैले यहाँले त्यतातर्फ पनि इङ्गित गर्दै धेरै कुराहरू राख्नु भएको छ। यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय हित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलनलाई संविधानको माध्यमद्वारा साकार पार्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाल सरकारमा रहेको छ। यहाँ हामीले कुरा गरिरहँदा अर्थात् माननीय सदस्यहरूले कुरा गरिरहँदाखेरि अहिले यो जुन नक्साको कुरा गर्दैछौँ, संविधान संशोधनको कुराहरू गरिरहेका छौँ, त्यसको पनि निशाना छापभित्रको नेपालको नक्साको परिमार्जनको कुराहरू गरिरहेका छौँ। यसलाई अहिले मैले धेरै लामो इतिहास बोकेर यो खण्डसम्म आइपुगेको अवस्था छ। र यो नेतृत्व गर्ने ठाउँमा नेपाल सरकार रहेको छ। र त्यसलाई सहयोग गर्नको निम्ति नेपाल सरकारले जे आफ्नो कुराहरू अगाडि ल्याएको छ, त्यो कुरालाई सहयोग गर्नको निम्ति कुनै पनि दलहरूले अर्थात् प्रमुख प्रतिपक्ष दलहरूले हामी फरक विचारका हौँ भन्ने खालको अनुभूति कहीँ पनि प्रस्फुटन हुन दिन भएन। यो राम्रो पक्ष हो। त्यसैले नेपाल सरकारले ल्याएको जुन प्रस्ताव छ त्यसमा हामी बिना शर्त सरकारले ल्याएको प्रस्तावमा हामी समर्थन गर्छौँ भनेर माननीय सदस्यहरूले दलको प्रतिनिधित्व गर्दै यहाँले भनिरहनु भएको छ। यो राम्रो पक्ष, जसले गर्दाखेरि नेपाल सरकारले हालै जुन नेपालको आध्यात्मिक, राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृति गर्ने नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्रको अङ्कित नेपालको नक्सालाई वास्तविक सीमा अनुरूप मिलाउने अभिप्रायले मात्र नेपालको संविधानको दोस्रो संशोधन 2077 यस सदन समक्ष पेश भएको कुरालाई यहाँले समर्थन गरेर अगाडि बढ्नुभएको छ। यही सन्दर्भमा आफ्नो विचार राख्ने सन्दर्भमा यहाँले केही अरू कुराहरू पनि जोड्नु भएको छ। तर अहिले नेपालको संविधानसँग जोडिएर अरू कुराहरू आए तापनि अहिले हामीले संविधान संशोधनको पनि निशान छापभित्रको पनि नेपालको नक्सालाई परिमार्जन गरेर त्यहाँ संविधान त त्यहीँभित्र राख्ने, संविधानले चिन्ने बनाउने भन्ने कुरामा हामी एक ठाउँमा उभिएको कारणले, त्यो एउटा मात्रै संशोधन प्रस्ताव भएको कारणले गर्दाखेरि अरू विषयहरूमा तपाईँले कुराहरू उठान गर्नुभएको छ। यस विषयमा हामी आगामी दिनमा फेरि छलफल गर्ने त्यस्तो खालको वातावरण हुन सक्छ। त्यति बेला हामी छलफल गरौँला। र यहाँले जे कुरा गर्नुभएको छ म फेरि दोहोऱ्याएर भन्छु, यो भूभाग हाम्रो हो। यो भूभाग हामीले फिर्ता लिएर आउनुपर्छ, आउँछौँ। र यहाँले भन्नुभएको जस्तै नक्सामा मात्र होइन, हामीले त्यो भूभागलाई
हामीले भोग चलनमा ल्याउनु पर्छ भन्ने जुन तपाईले यो आशयबाट अभिव्यक्ति दिनुभएको छ यसलाई हामी स्वीकार्छौं र हामीले अर्थात् नेपाल सरकारले गर्ने भनेको त्यो भूभागलाई भोग चलनमा ल्याउने। यसको निम्ति यहाँहरुको धेरै कुराहरु आएको छ। हामीले सप्रमाण जान्छौं र यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। यो सीमा समस्यालाई समाधान गर्नको निम्ति हामीले कूटनैतिक वार्ता गरिनुपर्छ भन्ने कुरो सम्पूर्ण माननीय सदस्यले आफूले भन्ने बेलामा आफ्नो कुरा राख्ने बेलामा भन्नुभएको छ। त्यसैले यहाँलाई म के विश्वस्त गराउन चाहन्छु भने यो कूटनैतिक वार्ताद्वारा नै यो समस्या समाधान गर्नुपर्छ। त्यसैले यो विषयमा हामीले कसरी जाने भन्ने विषयमा होमवर्क गर्न जरुरी पर्छ र हामी कसरी प्रस्तुत हुने भन्ने विषयमा हामी होमवर्क गर्छौं र त्यसरी नै हामी अगाडि बढ्न चाहन्छौं। र अन्तिममा यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरु राख्नु भएको छ र सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदयको तर्फ उहाँको माध्यमद्वारा सम्पूर्ण माननीय सदस्यलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 असार 1 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित गर्दछु।